कृपया ध्यान दिनुहोला, खराब मौसमको कारणले जहाज केही बेर हल्लिने भएकोले आफ्नो सुरक्षाको लागि कृपया आफ्नो सिटमा बसी सिटको पेटी बाँध्नुहोला, धन्यवाद। मे आई हेभ युर अटेन्सन प्लिज, वी मे इन्काउन्टर अ सिभियर टर्बुलेन्स अहेड, सो प्लिज रिटर्न टु युर सिट एन्ड इन्स्योर द्याट युर सिट बेल्ट्स आर प्रोपरली फास्टन, थ्याङ्क यू।